प्रभुका अति नै प्रिय पवित्रजनहरू सम्पूर्ण मण्डलीहरूलाई ख्रीष्ट येशूको शक्तिशाली नाममा जय मसीह। यो वचन चाहिँ अनि मेरो लागि र तपाईको लागि हामी सबैको लागि हो र एकदमै ध्यान दिएर सुन्नु होला। कसको लागि अरे? मेरो लागि, हामी सबैको लागि हो। र वचनको टपिक चाहिँ छ आशिषले श्राप ल्याउँछ। के अरे? आशिषले श्राप ल्याउँछ। यसै नौलो टपिक चाहिँ परमेश्वरले दिनु भएको हो। आशिषले श्राप ल्याउँछ। परमेश्वरले नयाँ नयाँ टपिक्सहरूमा अहिले दिनुभएको छ र यो टपिक्समा म बोल्न गएको छु। आशिषले कसरी श्राप ल्याउँदो रहेछ र आशिषले श्राप कसरी ल्याउँछ भन्ने विषयमा म तपाईँको माझमा बोल्नेछु। मसँग खास धेरै समय छैन रहेछ। आशिष हरेक व्यक्तिको एउटा चाहना हो र हरेक व्यक्तिले पाउँछ पनि। विशेष गरेर हाम्रो क्रिस्चियन लाइफमा ख्रीष्ट येशूलाई विश्वास नगर्दाखेरि र ख्रीष्ट येशूलाई विश्वास गरिसके पछाडि हाम्रो लाइफहरू र हरेक कुरोमा अनि चेन्जेस अनि हरेक कुरोमा शान्ति अनि हरेक कुरोमा पर्फेक्ट हरेक कुरोमा अगाडि बढेको हामी पाउँछौँ। र हरेक क्षेत्रमा नै कुनै पनि व्यक्ति जोसुकै होस् अगाडि बढ्न खोज्छ, चाहे हामी प्रभुलाई पाएका हौँ चाहे नपाएका हौँ। जसको पनि एउटा लक्ष्य हुन्छ, म लाइफमा म भविष्यमा म के गर्छु भनेर, अनि केही एउटा आशा हुन्छ, एउटा चाहना हुन्छ, आशिष। अनि त्यसलाई जुन त्यो परिकल्पना गरेको हुन्छ र त्यो कुरा उसले पाउँछ त्यसलाई भन्छ आशिष अथवा ब्लेस। जुन कुरा चाहिँ बाइबलमा जस्तै एउटा उदाहरणको लागि हामीले प्रभुलाई तपाईले नपाउँदाखेरि तपाईँ प्रायः नेपाली 80% 85% चाहिँ हामी चाहिँ बिरामीबाट समस्याबाट अनि धेरै समस्याबाट नै आएको छ र थोरै मात्राले मात्रै सुसमाचार सुनेर पाएको छ र धेरै म्याक्सिमम व्यक्तिले चाहिँ बिरामी अवस्थाबाट र समस्याबाट गुज्रिएको बेलामा अनि त्यो अवस्थाबाट उनीहरूले प्रब्लम पाएको छ। म पनि एउटा त्यसमा पर्छु। त्यसै कारणले गर्दाखेरि जब बिरामी हुन्छ, हस्पिटल जान्छ, डक्टर जान्छ अनि धामी विभिन्न कुरा गरिरहेको छ अनि धेरै बोझले धेरै ऋणमा डुबेको हुन्छ र निको हुँदैन। सबै मान्छेको के हुन्छ? बाँच्ने चाहना हुन्छ। अनि जब प्रभु येशूले ग्रहण छ ऊ चङ्गाइ निको हुन्छ, छुटकारा हुन्छ अनि म्याक्सिमम व्यक्ति चाहिँ निको भएको हामी पाउँछौँ र निको भएको कारणले गर्दाखेरि प्रभु येशूले के गरेको छ? ग्रहण गरेको हामी पाउँछौँ। र त्यो चाहिँ उसको जीवनको लागि सबैभन्दा ठुलो के हो त? एउटा ब्लेसिङ हो नि। बिरामीबाट छुटकारा पायो है। हिजो जहाँ रक्सीमा ललतमा फस्थ्यो, अहिले के भयो त? खान छोड्यो। उसको लागि के भयो त? एउटा आशिष हो है। र यो आशिष चाहिँ तपाईँको यतिकै रहँदैन, झन्झन के हुन्छ? बढेर जान्छ होइन। कुनै व्यक्तिले व्यापार गर्छ, बिजनेस गर्छ, उसको कमाइमा परमेश्वरले आशिष दिनुहुन्छ, त्यो के हो त? धनी हुँदै जान्छ। ब्लेसिङ, आशिष। अनि यही आशिषले पनि के गर्दो रहेछ? श्राप ल्याउँदो रहेछ। र हरेक मेसेजमा हामी सुन्छौँ हामी एउटा क्रिस्चियन जाति ख्रीष्ट येशूलाई विश्वास पाएको व्यक्ति के हो? आशिषित जाति हो भन्छौँ। हो, यस हामी आशिष जाति पनि हौँ। ख्रीष्ट येशूलाई विश्वास गर्ने व्यक्तिहरू आशिष जाति हौँ। र अनि यो जाति आशिषले त झन् अगाडि बढेर जानुपर्ने हो नि, तर किन श्राप ल्यायो त? र सबैभन्दा पहिलो टपिकमा चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि आशिष पाएका व्यक्तिले सम्झौता नगर्नु श्राप आउँछ भनेको छ। हामी व्यवस्था 7:2-4 हामी हेर्छौँ। पहिलो कुरा चाहिँ सम्झौता नगर्नु। व्यवस्थाको पुस्तक 7:2, 3 र 4 हामी हेर्छौँ। कसैले बेला पढ्नुहोस् त। ध्यान से सुन्नुहोस् है।
अनि जब परमप्रभु तिमीहरूका परमेश्वरले उनीहरूलाई तिमीहरूको अधीनमा पारिदिनुहुन्छ र तिमीहरूले उनीहरूलाई परास्त गरेका हुन्छौ, तब तिमीहरूले उनीहरूलाई सम्पूर्ण नाश गर्नु, तिमीहरूले उनीहरूसित सम्झौता नगर्नु, उनीहरूलाई नटिठ्याउनु, उनीहरूसँग विवाह बारी नगर्नु, तिमीहरूका छोरी तिमीहरूका छोराहरूलाई नदिनु, अथवा तिमीहरूका छोरीहरू तिमीहरूका छोराहरूका निम्ति नलिनु। किनकि तिनीहरूले तिमीहरूका छोराहरूलाई परमप्रभुबाट बहकाएर अन्य देवताको पूजा गर्न लाउनेछन्। यसो गर्नाले परमप्रभुको क्रोध तिमीहरूमाथि दम्कनेछ र उहाँले तिमीहरूलाई तत्कालै नष्ट पार्नुहुनेछ। ध्यान दिएर सुन्नुहोस्, यहाँ के लास्टमा 4 को अन्तिममा तत्कालै नष्ट पार्नुहुनेछ भन्छ। त्योभन्दा अगाडि यहाँनिर परमप्रभुले जुन देश तिमीलाई दिनुहुन्छ, यहाँनिर इजरायलीहरू है दासत्वको देशबाट आउँदाखेरिको घटना हो हैन। दूत र म देशमा परमेश्वरले दिन्छु भन्नुभएको छ नि त। दासत्वको देश, त्यो ठाउँबाट उनीहरू आउँदैछ, फर्किँदैछ। 400 वर्षभन्दा माथि उनीहरू दासमा बस्यो है। अनि मिश्र त्यो ठाउँमा जहाँनिर इजरायलीहरू थियो। अनि आउँदाखेरि परमेश्वरले के भन्नुभएको थियो त? यिनीहरूलाई चाहिँ त्यहाँ भएको जो व्यक्तिहरूलाई चाहिँ हित्तीहरू, एमोरीहरू, बलिदीहरूको के जातिहरू छ, थुप्रै जातिहरू छ। त्यो जातिहरूलाई तिमीले के गर? पुरै नष्ट गर, नठिटाउनु भनेको छ। तर उनीहरूले के गर्यो? ठिटाको कारणले गर्दाखेरि, उनीहरूले सम्झौता गरेको कारणले गर्दाखेरि, यिनीहरू त केही पनि गर्दैन, हुन्छ एकचोटि भनेर राखेको कारणले गर्दाखेरि पछि गएर त्यो जाति बढेका उनीहरूले के भयो? उनीहरू नै त्यसको लखेटियो। अहिलेसम्म पनि युद्ध त्यसै कालो भइरहेको छ। इभन न पनि त्यतिखेर उनीहरूले परमेश्वरले भनेको कुरा नठिटाएको भए, उनीहरूले सम्झौता नगरेको भए अहिलेसम्म पनि त्यो हुने थिएन। आज हाम्रो जीवनमा पनि येशूले आशिष पाएको व्यक्ति हामी भन्छौँ, हामी पनि कुनै पनि कुरामा सम्झौता गर्यौँ भने। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने रातो बटनमा थिचेर सब्स्क्राइब र हामीबाट आएको हरेक नयाँ भिडियो थाहा पाउन बेल आइकनमा। प्रिय मण्डलीहरू, तपाईँ अवश्य पनि आशिषदेखि तपाईँ सराहमा जानुहुन्छ। याद गर्नुहोस्, कुनै पनि कुरा विवाहदेखि लिएर होइन केही फरक पर्दैन। हामी थाहा छ म क्रिस्चियन, म जान्छु खाँदिनँ भन्ने कुरो। अब मेरो बेस्ट फ्रेन्ड छ होइन, साथीले भन्छ अलिकति खाइदिनु यार, केही फरक पर्दैन। उसँग मैले सम्झौता गरेर खाइदियो भने के हुन्छ? यसो मैले तपाईँको माझा सिने बस्छु छु, मैले पहिला छोडिसकेँ, 2006 देखि मैले छोडिसकेँ। केही फरक पर्दैन, मैले एक ग्यास मात्रै खायो भने के हुन्छ? म आशिष नै रहन्छु होला? रहँदिनँ। आशिषदेखि हुन्छ सराहना हुन्छ। यसलाई भन्छ सम्झौता। मेरो बेस्ट फ्रेन्ड हो। कम्पनीमा पनि हामी काम गर्छौँ, कम्पनीमा पनि हामी अहिले काम गर्छौँ। साथी बेस्ट फ्रेन्ड छ भनेर साथी हुन्छ, विभिन्न कुराहरू हुन्छ। अनि त मेरो बेस्ट फ्रेन्ड हो भन्छौँ। साथीले नै रुपियाँ पैसा लिएर साथीले गाडेर हिँडिदिन्छ। धेरै डुबिरहेको छ। किन? यसो तपाईँ बढ्दै हुनुहुन्छ, यसो म कम्पनीको सुपरभाइजर छु, मैले धेरैचोटि मैले भोगिरहेको छु कि म साथी हो होइन, कम्पनीमा भए तापनि हामी साथी हौँ। अनि केही कुरामा तोलुङ गर्ने कुरा आउँछ, केही कुरामा कम्पनीले जे रङ हुँदैन भनेर छ। तोलुङ गर्दाखेरि अस्ति मैले झन् 100 पाएँ तोलुङ गर्ने कुरा गर्दाखेरि। किन भन्दाखेरि सहायता, किनकि उसँग मेरो साथी हो, हामी सबै साथी हौँ। तर बाइबलले भन्छ हामीलाई सम्झौता नगर्नु भन्दो रहेछ। र तपाईँको जीवनमा पनि तपाईँ ख्रीष्ट येशूले पाएर हामी हाम्रो अहिले कम्पनीमा छौँ र सम्झौता कुरा गर्दाखेरि कुनै मान इज्जत बढ्छ होइन। कम्पनीमा ओटी नहुँदाखेरि ओटी होस् भन्ने प्रार्थना गर्छौँ, अनि ओटी चल्न थाल्छ, अनि सङ्गति आउन छोड्छौँ। अनि के हुन्छ? आशिष हो नि, ओटी चल्नु, राम्रो प्रेमेस गाउनु आशिष हो नि।
हिजो अस्ति हामी नेपालमा हुँदाखेरि हामीसँग रुपियाँ पैसा थिएन, मलेसिया आयो, हामी के कुरा कमाउन थाल्यौँ होइन। राम्रो हो नि यो कुरो, पोजिटिभ हो, राम्रो। तर के हुँदैछ, कमाइको साथसाथै कतिले त रोग पनि लगेर जाँदैछ, कतिले त्यो कमाएको पैसा पनि के भयो उडाएर अझै कुलतमा फसाउँदैछ। मैले कतिलाई म देख्छु रक्सीको नसामा एडिक्ट भएर गइरहेको छ, कति व्यक्तिहरू धेरै आफ्नो पैसा सिद्ध्याएर गइरहेको छ, खाएर पिएर। खानु र पिउनु मात्रै हाम्रो जिन्दगी होइन, हामी यहाँ के गर्न आएको थियौँ, कमाउन आएको थियो। आशिष छ। नेपालमा तपाईँ हुँदाखेरि मलेसिया आउनुको तपाईँ कति प्रार्थना गर्नुभयो, प्रभु विदेशमा राम्रो कम्पनी होस्, अझसँग त्यसमा तपाईँ प्रार्थना गर्नुभएको भएन हौ, गर्नुभयो नि। तर मलेसिया आउनुभयो, तपाईँले धेरै कमाइ थाल्यो, अनि सङ्गति नआउँदाखेरि कस्तो हुन्छ होला, के त्यो आशिष रहिरहन्छ होला, रहँदैन। आशिषबाट के भयो, किनकि आवाज भन्छ समय छैन, ओडी छ, यो गर्यो त्यो गर्यो। तर तपाईँले हेर्नुहोस्, दानियलले कहिले पनि सम्झौता गरेन, रोग समस्या थियो, तर उसले कहिले पनि प्रार्थना गर्यो, जहिले पनि उसको निम्ति परमेश्वरको निम्ति समय थियो। कहिले पनि सम्झौता गरेर एउटा कटाइ पाउँदैन। अनि हामी आशिषैमा रहन्छौँ भने, रहन चाहन्छौँ भने हामीले के गर्नुपर्छ, पहिलो फर्स्ट दिन चाहिँ परमेश्वरले दिनुपर्ने हुन्छ हो। हामी कैयौँचोटि आशिषबाट बिरामी भएर निको हुन्छ, छुटकारा हुन्छ, म यो गर्छु त्यो गर्छु, यस्तो जोस हुन्छ, तर पछि के हुन्छ, सक्यो। अनि यहाँनिर प्रभुलाई ग्रहण गरिसके पछाडि मण्डलीले विधि कुराहरू आउँछ, होइन, म्युजिक सिक्ने कुरा आउँछ, जान्दछ पनि, केही गर्छ पनि, यो भाइले के गर्छ भन्दा पछि गएर के हुन्छ, सङ्गति हराउन थाल्छ। त्यसले के गर्छ, आशिषदेखि श्रापमा परिणत। त्यो व्यक्ति आशिष हो, उसले सिक्नु, बाइबल कलेज पढेर यति राम्रो आशिषको कुरो जान्नु, होइन, आशिषको कुरो। हिजो केही नजाने व्यक्ति, गीता ए पनि भने के थाहा नहुने व्यक्ति, समय पनि नजाने व्यक्ति थियो, मण्डलीले आयो, सिक्यो, जान्यो, यति राम्रो भयो। त्यो भाइ आशिषको कुरो। तर त्यो पाएको आशिष उसले अझै चलाएर बस्छ, महिमा गर्नुपर्ने ठाउँमा के हुन्छ, मण्डलीको विरुद्धमा वास्तविक विरुद्धमा के हुन्छ, श्रापमा परिणत हुन्छ। बाइबल कलेज पढ्नु एकदमै आशिषको कुरो, राम्रो कुरो, ज्ञानको कुरो, एकदमै ब्लेसिङको कुरो। तर आइसके पछाडि उसले मण्डलीलाई एकदमै सहायता दिएर, एकदमै मण्डलीमा भएको कुरालाई अगाडि बढाउनु पर्ने हो नि, नबुझेको, किनकि सिकिरहेको छ। तर यो पास्टर जान्दैन, यहाँ त यस्तो भएन त्यो भएर भन्न थाल्छ। अनि के भयो, आशिषदेखि श्रापमा परिणत भयो। मैले भनेको बुझ्दै हुन्छ, हामी आशिष पाएका छौँ भने है। अनि मैले हिजो अस्ति हाम्रो जनाबरजीले पनि भन्नुभयो, रेबो जनाबरजीले, मैले एकदमै यहाँनिर छु। के हो भन्दाखेरि हिजो अस्ति तपाईँले गाउँमा तपाईँको मण्डलीमा तपाईँहरू कति कहीँ हुनुहुन्छ, तपाईँ जिरोमा हुँदाखेरि तपाईँलाई त्यो गाउँमा त्यो मण्डलीमा होइन सुरुवात हुँदाखेरि कति दुःख गरेको छ त्यहाँ अग्रजहरूले। ऊ जानेर आएर सार गरेको त होइन नि। हामी जस्तै हो, बिरामी भयो, निको भयो, अनि पल्लो घरलाई भन्छ, हेर साइरा, हेर साइली, यस्तो भयो, म त निको भएँ, तिमी पनि आऊ, तिम्रो पनि समस्या छ, त्यो यसमा निको हुँदो रहेछ, होइन। कहाँ टाइलर, कहाँ बिटेड एमडी गरेर आएको हो त, होइन नि। त्यही भनेर आएको हुन्छ। त्यहाँ मन्दिर सुरु हुन्छ, 1 घर 2 घर 3 घर 4 घर हुँदै मन्दिर सुरु हुन्छ, 10 घर सुरु हुन्छ। त्यतिखेरसम्म के जानेको हुन्छ र, केही पनि जानेको हुँदैन नि। जब अलिक वृद्धि हुँदै जान्छ अनि पास्टरहरू होइन, त्यो त्यतिखेर अस्ति पास्टर पढेको पनि योग्यताको कुरा आउँथ्यो, त्यतिकै ल उहाँलाई नै पढाउँ भनेर अगाडि बढेको हुन्छ। तर बिस्तारै जब मण्डली बढ्दै जान्छ, त्यहाँदेखि शिक्षाको कुरा आउँछ। अनि यो पास्टर त अशिक्षित, यो पास्टर त अनपढ, म बिटिएस पढाएको, म एमडी गरिरहेको छु, म त मास्टर गरिरहेको छु भनेपछि के हुन्छ। त्योभन्दा अगाडि जिरोमा थियो, त्यही मण्डली ट्रेनिङमा पठाएको हुन्छ। त्यही मण्डली कति प्रार्थना गर्यो, त्यो भाइकोलाई प्रार्थना गरौँ है, उसको बिटिएस राम्रोसँगले होस्, राम्रो अध्ययन गर्न सकेको होस् भनेर कति प्रार्थना गरेको हुन्छ। आएर मण्डली पुऱ्याउँदाखेरि कस्तो हुन्छ होला, त्यो आशिष रहन्छ होला,
श्रापमा परिणत हुन्छ। त्यसै कारणले कयौँचोटि आशिषले पनि के ल्याउँदो रहेछ? श्राप ल्याउँदो रहेछ। प्रिय मण्डलीहरू, याद गर्नुहोस्, हामी पनि कयौँचोटि त्यस्तोमा हुन्छौँ। त्यसले गर्दाखेरि हामीमा अहिले यो आशिषले श्राप ल्याउँछ भने मैले भने यो कि कुनै पनि व्यक्ति मण्डलीमा जोसुकै होस्, परमेश्वरले चलाउनु भएको हुन्छ, परमेश्वरले प्रेम गरेको हुन्छ। हिजोसम्म त्यही व्यक्तिको अँगालो त्यो व्यक्तिले उठाएको हुन्छ, त्यो व्यक्तिले साथ दिएर अगाडि बढेको हुन्छ। पछि गएर त्यसलाई बिर्सिदिन्छ र एक दिन त प्रभुले पनि बिर्सिदिन्छ। म निको भएँ, चङ्गाइ पाएँ, छुटकारा पाएँ, मेरो रोग हरायो, एक वर्ष राम्रो भयो, 3-4 वर्षसम्म त आउँछ वर्ष, अनि पछि फेरि रोगले चाहेपछि के हुन्छ? समस्याले चाहेपछि। हामी यहाँनिर मलेसियामा कमाउन आएका छौँ, यहाँनिर हामी इन्जोय गर्नको लागि हो नि, यो आशिष हो। हालेलुया। के होस्, कमाऊ, नेपाल जग्गा जमिन जोडौँ, घर बनाऊ, विभिन्न कुरा हाम्रो आश बढ्नुपर्छ। तर कयौँ व्यक्तिले 10 वर्ष 8 वर्ष 9 वर्ष बसेर पनि आगो ऋण पनि तिरिसकेको हुँदैन। त्यसलाई के गर्ने त? आशिष भन्ने हो। हाम्रो साथीहरूलाई उन्नति देखेर हामी टाढा गर्नु हुँदैन, हामी पनि उन्नतिमा बढ्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि आशिषले पनि कहिलेकाहीँ श्राप लिएर आउँदो रहेछ। ओटी चल्नु राम्रो कुरो हो, नराम्रो कुरो होइन, अनि कमाउनु नराम्रो कुरो होइन, सबैको ठिक छ। आशिष परमेश्वरले मलाई दिनुभएको ब्लेसिङ पुरा होइन, गवाई पनि बाँड्छ। परमेश्वरमा यो दिनुभयो, यस्तो थियो, मेरो छोरा यस्तो थियो, मेरो परिवार यस्तो थियो, परमेश्वरले यस्तो बनाउनु भयो। अनि त्यो गरिसकेपछि त्यो व्यक्ति त अझै उत्साहित भएर परमेश्वरको उपस्थितिमा अझै अगाडि बढ्नु पर्ने हो नि, होइन भन्नुहोस् त? अझै परमेश्वरको महिमा गर्नुपर्ने हो नि। तर किन पछाडि हट्छ त? जब पछाडि हट्यो श्रापमा परिणत हुन्छ। प्रिय मण्डली, कयौँचोटि हामी यो रोटेट बाई रोटेट हामी गरिरहेको हुन्छौँ, कयौँचोटि। त्यसले गर्दाखेरि हामी आशिष पाएका छौँ भने आशिषलाई थामिराख्न सिक्नुपर्छ। हालेलुया। आशिषलाई अझ एउटा महिमादेखि अर्को महिमा जानुपर्छ भनेको छ। मिस्रदेखिको यात्रामा यो इजरायलहरूले पनि परमेश्वरले भन्नुभयो, त्यसलाई नि पुरै नठिकठाक दिएको छ, विवाह बारी नगर, त्यसलाई पुरै नष्ट गरिदियो भनेको थियो, तर उनीहरूले गरेन। हामी पनि कहिलेकाहीँ हाम्रो कल्चर भन्छौँ, विभिन्न यो भन्छौँ, हाम्रो जाति भन्छौँ, मेरो जाति, यो मेरो कल्चर हो, यो मेरो त्यो हो। आसपासको व्यक्तिहरू त्यो जब भन्छ मेरो तेरो भन्छ, त्यहाँदेखि के हुन्छ? परमेश्वरले हामीलाई समान दिनुभएको छ, समान जाति, समान अधिकार, समानता। त्यसले गर्दाखेरि अनि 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 त्यति मात्र नभएर थुप्रै कुरा छ। म अरू लाग्दैछु, आशिष पाएको व्यक्तिले परमेश्वरको विरुद्धमा उठाउँदै हिब्रू 6को 4देखि 6सम्म हामी हेर्छौँ। हिब्रूको पुस्तक, आशिष पाएको व्यक्तिले परमेश्वरको विरुद्धमा उठ्नु हुँदैन। मैले अघि सम्झौताको बारेमा भन्दै थिएँ, हिब्रू 6को हामी हेर्छौँ। अनि अघि हामीले विवाहको बारेमा पनि हुँदैछ। हामी क्रिस्चियन प्रभुलाई पाइसके पछाडि जो प्रभुलाई नपाएको व्यक्तिसँग विवाह गर्नु हुँदैन। बाबाले स्पष्टसँगले भनेको छ, होइन के फरक पर्छ, मैले माया गरेको त उसले पछि ग्रहण गर्छ भनेर होइन, ग्रहण गर्न लगाउनु, बिहे गर्नुहोस्, न टेन्सन। गाह्रो हुन्छ कयौँचोटि, बाइबल हेर्नुहोस्। आउनुहोस् हामी हेर्छौँ हिब्रूको पुस्तक 6को 4देखि 6सम्म। कसैले भेट्ने पढिदिनुहोस् त। किनकि तिनीहरू जसले एकचोटि ज्योति पाएर स्वर्गीय वर्णन जानेका छन् र पवित्र आत्माको सहभागी भएका छन् र परमेश्वरको उत्तम वचनको र आउने युगका शक्तिको साथ चाहेका छन्, त्यसपछि पनि विश्वास त्याग गरी तिनीहरू पतित भयो भने त तिनीहरूलाई पस्ताव गर्ने स्थितिमा फेरि ल्याउनु असम्भव छ। किनभने तिनीहरूले आफ्नै खाली परमेश्वरको पुत्रलाई फेरि क्रुसमा टाल्छन् र खुल्ला उहाँको अपमान गर्छन्। खुल्ला अपमान गर्छन्। सबैभन्दा डेन्जरको यो आशिष पाएको व्यक्तिले परमेश्वरको अपमान कहिले पनि गर्दैन। यसमा त खुल्ला गरेको छ। अहिले हामी हेर्छौँ विभिन्न कुराहरू हामी हेर्छौँ, बाइबलभन्दा विपरीत, वचनभन्दा विपरीत जिएर
हामी कसरी भन्न सक्छौँ म आशिष छु होला, शारीरिक आशिष होला, तर आत्मिक आशिष हुन्छ। वरदानहरू पाएर पनि गिफ्ट यसै कारणले भन्छ लेखेको छ कि प्रभु प्रभु भने सबै स्वर्ग राज्य हकदार हुँदैन भनेको त्यतिकै होइन। मैले प्रभु तपाईँको नाम मैले भूत तपाईँ मैले यो गरेँ त्यो गरेँ, अफकोर्स परमेश्वरको उपस्थिति हुँदाखेरि गर्यो, आशिषित हुँदाखेरि गर्यो, गिफ्ट परमेश्वरले वरदान दिनु उसले चलायो उसले गर्यो। तर जब उसले फेरि पछि गएर परमेश्वरको विरुद्ध उठिन्छ अनि के भयो? आशिषदेखि श्रापमा परिणत भयो। भयो भएन? आफ्नो टपिक्स निकाल्यो, आफ्नो सिद्धान्त लागू गर्यो, त्यहाँ के भयो? सिद्धियो। ठुला वक्ता, ठुला टपिक, ठुला व्यक्तिहरू फसिरहेको छ। कारण किन भन्दाखेरि उसको आशिष, उसको गिफ्टलाई सम्हालेर राख्न सकेन, उसको वरदानलाई, उसले पाएको ब्लेसिङलाई, उसले त्यो पाएको अभिषेकलाई व्यक्तिगत प्रयोजनमा लियो। उसको आशिष थियो, उसले लाखौँको रूपमा उसले एकचोटि प्रार्थना गर्दाखेरि शक्तिशाली काम हुन्थ्यो, उसको सेवाकाई एकदम बेडी थियो, कुनै कुरा कमी थिएन, हरेक कुरामा कमी थिएन। तर जब त्यो उसको आशिष आयो, बढियो, मण्डली बढियो, रुपियाँ हरेक कुराले बढ्यो, वृद्धि भयो, आशिषको कुरो। जब आशिष आयो नि त्यहाँदेखि परमेश्वरलाई समय दिनु सक्यो। यो मैले अहिले अनुभव गर्दैछु, यो मेरो लागि यो वचन वास्तव भने मैले मेरो पवित्र आत्मालाई मेरो लागि देखाउनु भएको। पहिला म यति प्रार्थना गर्थेँ अनि गुडा टेकेर प्रार्थना गर्थेँ, परमेश्वर प्रार्थना गर्थेँ, सुरु विश्वास हुँदाखेरि बढ्मा बढ्दाखेरि अहिले सिनियर पास्टर भएपछि मण्डली हेर्नु थाल्यो। अहिले त्यति धेरै मैले प्रार्थनामा समय बिताउन सकिरहेको छैन, सधैँ आशिष रहँदैन। त्यसले गर्दाखेरि पहिला जसरी मैले प्रार्थना गर्दै, जति मैले प्रार्थना गरेँ यो स्थान परमेश्वरले मलाई दिनुभयो, अझै म बढ्नु पर्ने हो, अझै म प्रार्थनामा समय मैले बिताउनु पर्ने हो, अझै म गुडामा जानुपर्ने हो, परमेश्वर सम्मतिमा रहनु पर्ने हो। तर एकता भन्यो, व्यस्त उता भन्यो, व्यस्त के भन्यो त्यहाँनिर कोसिस गर्दैछु। प्रिय मण्डलीहरू, पहिला तपाईँ पास्टरले हेर्न सक्नुहुन्छ, पहिला त्यो पास्टरको जीवन केही पनि हुँदैन, एकदम जिरोमा हुन्छ, अनि प्रार्थना गर्छ, आशिष आउँछ, अनि ठुलो होइन घरहरू हुन्छ, विभिन्न कुराहरू, मण्डलीहरू 8-10 20 मण्डलीहरू हरेक ठाउँमा उसलाई वक्ता कुरा बोलाउँछ। अनि अझै उता परमेश्वरको उपस्थितिमा जानुपर्ने हो नि, होइन भन्नुहोस् त? अझै नजिकतामा जानुपर्ने हो नि। तर त्यतिखेर टपिक्स बदलिन्छ।